प्रिय दर्शक मानवहरु मानिसले भन्ने गर्छन् सुख र दुःख को पछाडीको मुख्य कारण व्यक्ति स्वयं नै हुन्छ भनेर तथापि कतिपय घटनाले हाम्रो मनलाई खिच्ने गर्छ हामीलाई मर्महात तुलाउने गर्छ आज त्यस्तै विषयवस्तुलाई लिएर आएका छौँ धरान उपमहानगरपालिका वार्ड नम्बर 13 भेटा जाने यो सुन्दर मार्गमा यो बाटोको मुनि कल्फर्टमा एकजना व्यक्ति जो करिब 60 वर्ष 50-55 60 वर्षको बिचमा हुनुहुन्छ जितबहादुर राई नाम बताउने जो पुलमुनि कल्फर्टमा कसरी उहाँले जीवन गुजारा चलाइराख्नु भएको बसिराख्नु भएको छ यो चिसोमा यो ठन्डीमा उहाँ त्यो चिसो भुइँमा कसरी सुत्नुहुन्छ कसरी जीवनयापन गरिराख्नु भएको छ यो विषयलाई लिएर यहाँको बिचमा हामी आएका छौँ तपाईँलाई कस्तो लाग्छ तपाईँको प्रतिक्रिया राख्न सुझाव दिन नबिर्सिदिनु होला यो कन्टेन्टमा तपाईँलाई हामी स्वागत हुन चाहन्छ अनि तपाईँ सुन्नु न कुनै ठाउँमा हजुर तपाईँले यो तपाईँको लागि सूचना संसार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला नमस्कार दर्शक मानवहरू तपाईँले हेर्दै हुनुहुन्छ गरिमा अनलाइन टेलिभिजन म नियमित कार्यक्रम प्रस्तुता सुमन कुरुमाङ उपस्थित भएको छु अहिले हामी धरान नगरपालिका अथवा भेलडारको नजिक यो भन्दा माथिदेखि चाहिँ जङ्गल सुरुवात हुन्छ त्यस क्षेत्र आएको छौँ यो भेलडारको बाटो धेरै राम्रो छ यहाँ धेरैजना हामी हिँड्छौँ होइन धेरै टाढा नजिकबाट आन्तरिक तथा बाहिर पर्यटकहरू पनि आउँछ यो बाटो हिँड्नुहुन्छ सर हेर्दाखेरि यो रोडमा धेरै मजा आउँछ चिसो ठाउँ पनि छ ठन्डा पनि छ सधैँभरिको यो ठन्डा मौसम कारणले गर्दाखेरि यहाँ अन्यत्रबाट धेरै मानिसहरू आउनुहुन्छ घुम्नको लागि तर तपाईँ हामीलाई अचम्म लाग्ला यति राम्रो यो सुन्दर सडकको छेउमा सडकको मुनि एउटा सानो खोल्ची छ सानो होमपाइप छ र त्यो होमपाइपभित्र एकजना व्यक्ति बस्नुहुन्छ जो अन्दाजी करिब 60 वर्षको नजिक हुनुहुन्छ र उहाँ कसरी जीवन काटिराख्नु भएको छ यो विषयमा तपाईँलाई हामी देखाउन गइरहेको छौँ आजभन्दा केही वर्ष अगाडि धरानमा एउटा विभत्स प्रकारको घटना घटेको थियो 14 वर्षीय बालिका बलात्कार पश्चात उनको मृत्यु भएको खबरले सनसनी मचाएको थियो र केही समय आन्दोलन पनि भयो तर सरकारवाला पक्षहरू सबैजना अहिले चुपचाप रहेका छन् र तिनै बालिकाको उहाँ बुवा पनि हुनुहुन्छ भन्ने कुरा खुलेको छ के छ त यो घटनाको विषयमा जस्ताको जस्तै तपाईँलाई हामी प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ र विशेष गरेर नेपाल अहिले सङ्घीय गणतन्त्रात्मक एउटा प्रादेशिक एउटा संरचनामा गइरहँदाखेरि स्थानीय सरकारहरू छन् र स्थानीय सरकारले गरिबी निवारणका विभिन्न कार्यक्रमहरू ल्याएको छ सरकारले मात्रै नै अन्य विभिन्न क्षेत्र सङ्घ संस्थाहरूले पनि ल्याएको छ र सामुदायिक वनहरूले पनि ल्याएको छ र यो वनकै क्षेत्रमा नजिकै र धरान नगरपालिकाभित्र नै यसरी एउटा खाडलमा एउटा सानो यो होमपाइपभित्र जस्तो प्रकारले जीवन काटिराख्नु भएको छ के सरकारको स्थानीय सरकारको कुनै पनि गरिबी निवारणका कार्यक्रमले उहाँलाई देख्न सकेन अथवा कुन चस्मा लगाएर हेर्नुपर्ने हो गरिबी छुट्याउनुको निमित्त उहाँ त्यो प्राथमिकताभित्र किन पर्न सक्नु भएन आउनुहोस् तपाईँको चासोको विषयलाई आज हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ देखिन्छ त्यसलाई यहाँसम्म छ मेरो भित्रै पस्छौँ क्या लाइट हेर्नु अङ्कलजी आउनुहोस् यता बाहिर आउनु त बाहिर यता आउनु त यता आउनु न बाहिर आउनु त बाहिर आउनु बाहिर अँ ल ल आउनु त बाहिर आउनु मेरो त कहिले छैन नि
हजुर मेरो कोही पनि छैन हजुर मेरो आमा बुवा पनि छैन हजुर म मेरो चाहिँ हिजबहादुर राईको त्यस्तै घर हो मेरो घर दाउरा घाँस गरेर हिँड्छु सुन न तपाईँको छोरीको घटना चाहिँ कसरी घटेको थियो अलिकति भनिदिनुहोस् न कति वर्ष अगाडिको कुरा हो यो पाँच वर्षमा लगेको हजुर पाँच वर्षमा लगेको पाँच वर्षमा लगेको तेह्र वर्षमा घटना गऱ्यो हजुर त्यस्तो यो घटना घटेको चाहिँ कति वर्ष अगाडिको कुरा यो चाहिँ अब बलिरामले गरेको त्यो हाम्रो सोह्रमा हजुर तर मैले पनि थाहा नपाएको म पनि इन्डरमा थिएँ हजुर घटना चाहिँ के घटेको हजुर घटना चाहिँ के घटेको थियो खोइ मलाई थाहा पाइनँ त दुई दिनमा थाहा पाएँ मैले ए दुई दिनमा छोरीको बलात्कार भएको भन्ने कुरा हजुर त्यही हो बलात्कार गरेर न्याय पाउनु भएको छैन अहिलेसम्म छैन त्यो अपराध अहिलेसम्म त्यो जुन बलात्कारमा जुन उसलाई आशंका गरेको छ नि हजुर उसलाई पक्राउ परेको छैन अहिलेसम्म खोइ मैले थाहा पाइनँ म त्यो पनि हजुर हाम्रो सोह्रमा त्यो के पो नाम पो भन्छ उसको नाम त्यो बहिनीको नाम पो दिपा ए के नाम पो भन्छ हो त्यहाँ उसले नै खोजेर त्यो पत्रिकामा उसमा के अरे पत्रिकामा त्यो बक्सा बनाउने के भन्छ त्यहाँ बक्सा बनाउनलाई फर्निचर फर्निचर हो फर्निचरले हल्ला गरेर अनि थाहा पाएको रहेछ मैले पनि दुई दिनमा थाहा पाएको मैले त नभए थाहै छैन मलाई छोरी चाहिँ पाँच वर्षको छोरी तपाईँले पाल्नु पाँच वर्षको छोरी पाल्नु भनेर लगेको तेह्र वर्षमा चाहिँ उनीहरूले चाहिँ त्यो घटना गरेको बलात्कार मारेर गरेको भने तपाईँले प्रहरीमा उजुरी त दिनुभएको थियो होइन मलाई त थाहा पनि थिएन दुई दिनमा थाहा पाएको खोज्नु गयो म त इन्डरमा थिएँ त्यतिखेर हजुर त्यतिखेर म थाहा पाएको थिएँ उनीहरू आयो सबैजना खोज्नु आयो अनि आएपछि अब त नाने सबै गाडी घोडा सबै के जस्तो लिएर गयो हजुर अनि त्यहाँदेखि गाडी घोडा सबै लिएर गयो अनि म चाहिँ अब थाहा नभएको हस्पिटलमा म भेटेको मैले त अनि सुन न अहिले त्यो घटनाको विषयमा कुनै छानबिन भइरहेको छ कि छैन अहिले तपाईँ थाहा छ कि छैन त्यो म त सुनेको पनि छुइनँ म त हजुर तपाईँ जानुभएको छैन सुनेको पनि छुइनँ म देख्दिनँ पनि अब यस्तोमा छु अनि तपाईँको खाना चाहिँ खोइ अहिले खाना खाइसक्नु भएको तपाईँले बिहानको नै अब बनाउनु पऱ्यो बनाउनु पऱ्यो खोइ के छ बनाउनुलाई हेरौँ त खै अब के बनाउनु अब के छ चामल कहाँ छ हजुर केही पनि छैन अब अलिअलि यसो पकाएर खाउँ भनेको खै यस्तो चिसो पानी छ अब यसमा पकाएर खानु पनि अब यस्तो पनि छ अलिकति पकाएर खाउँ भने छ नि त म अलिकति के छ यो खाना हो होइन त्यो के हो यो भात यो त नखानु यो त कुइसा छ बिग्रेको त्यो बनाइसकेको छ बनाइरहेको छ हजुर क्या क्या ल बिग्रेको हो हजुर यसमा खोइ के तरकारी खोइ के छ तरकारी केही छ खोइ के पनि छैन अब के भित्र बस्छु यहाँ त के पनि छैन अनि तपाईँ सुन्नु न कुनै ठाउँमा यदि तपाईँलाई बस्ने ठाउँहरू कसैले बनाइदिनु भने जानुहुन्छ यो ठाउँ छोडेर मलाई यसरी गरिदिनु मलाई तपाईँले यसो कोसिस गर्नुहुन्छ भने यसैमा ढोका लगाइदिउँ कि नभए नभए यहाँ त नबस्नु भनेको छ है तर पर चाहिँ मलाई चाहिँ त्यो पर दोकान छ नि एउटा हो त्यसमा नि हो त्यसमा चाहिँ अब साथी छैन अब एक्लै छु होइन एक्लै छु पर होइन अनि म अब यहाँ बस्छु त मलाई त हुन्छ तर पर चाहिँ म बस्नु चाहिँ अलिकति किन लागेको मलाई चाहिँ अब एक्लै छु नि त म पर तपाईँलाई घर बनाइदियो भने घरमा गएर बस्नुहुन्छ घर त खै अब हेर्नु यहीँ बस्दा पनि हुन्छ नि हुन्छ तर यहाँ त बस्न मिल्दैन यस्तो ओडारमा यस्तो त अब यहाँ लड्छ उर्छ होइन पानीले चाहिँ बगाउँछ त कलपट हो नि त कलपटभित्र त पानीले बगाउँछ तपाईँलाई तपाईँ यहाँ सुरक्षित हुनुहुन्न होइन खै अब पर जाउँ भने अब पर पनि यो पनि टिपेर लिएको परदेखि जङ्गलदेखि लिएर आएको तपाईँसँग चामल छैन अहिले एकदाना पनि छैन चामल होइन हजुर चामल एकदाना पनि छैन चामल तेलहरू केही छैन तपाईँको सामग्री खोइ के छ यति नै हो तपाईँको सामान जम्मा केही पनि छैन अलिकति पानी भर्ने चाहिँ पिसाब पिसाब कहाँ गर्नुहुन्छ हजुर पिसाब पिसाब कहाँ गर्नुहुन्छ म
म हजुर तपाईले तपाईले यो तपाईको लागि हो तपाईको तपाईले ल अलिकति यो गरौँ न ल यो काममा काममा बोक्दैन खानेकुरा लैजानु है तपाईँको तपाईँको खाना लैजानु है यो तपाईँलाई है यो मासु सुत्नु तपाईँलाई चिसो छ यसमा उभानु हुन्छ होइन बाबा यहाँ आउनु त के तपाईँ खानेकुराहरू यो यसो खाजा खानु दिउँसो होइन बिहान बेलुका खाजा खानु होइन तपाईँलाई यहाँ यी तेल होइन दाल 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 पकाएर खानु तपाईँलाई चामल यो यो झोल चाहिँ तपाईँले लाउनु है बेलुका यहाँ मच्छर आउँछ मच्छर लाग्यो भने फेरि डेङ्गु लाग्नु सक्छ यो मटु तेल त्यहाँ काँटी यहाँ यो भित्तामा यो काँटी ठोकेर झुलमा मजाले सुत्नु होला त्यो म्याट ओछ्याएर ल यहाँ काँटी छ ए लिनु यो तपाईँसँग त ठोक्ने पनि छ यो काँटीले झुल ठोकेर मजाले सुत्नुहोस् अनि ऊ यता हेर्नु त एकछिन कोपा नमस्कार है दाजु हामी अब आइदिएको यहाँहरू होइन आरा सारा सबै यो लिएर आएको छौँ ब्यानिङदारहरू तर आज भएन अब हेर्नु न हामी एकछिन अनि अङ्कल चाहिँ तपाईँ के भएर तपाईँको नाम के भएर जितबहादुर राई होइन तपाईँको नाम अलिक बिस्तारै हिँड्नु यताबाट आएर गाडी लान्छ गाडी तपाईँको नाम जितबहादुर राई होइन त हजुर अनि सुन त मेरो सँगमा तर्किने फुस्रे फुस्रे तेह्र नम्बर होइन त हजुर अनि त्यहाँ बस्दाखेरि तपाईँको सुन न त्यहाँ जङ्गली जनावरहरू आउँदैन त्यो खुला ठाउँबाट म कुँदा अँ खै अब त्यहाँ बसेको 15 महिना भयो आएको छैन अहिलेसम्म होइन त्यो जङ्गल जनावरहरू आउँदैन राति हुँदै तपाईँ नआउँदाखेरि खुला ठाउँमा आएको छैन 15 महिना भइसक्यो पनि ए तपाईँ त राई भाषा धेरै बोल्नु हुँदो रहेछ होइन म राई हो ए सरी त्यो पोखिन हुन्छ तपाईँ राई भाषा धेरै बोल्नु हुँदो रहेछ नि त होइन त हजुर अनि के छ नेपाली भन्दा राई भाषा बोल्नु सजिलो लाग्छ तपाईँलाई हजुर नेपाली भन्दा राई भाषा सजिलो लाग्छ हो मलाई सबै आउँछ भाषा भन्ने त अब जो त दुई नम्बर भन्ने छु गालामा छु फिलेटमा मासु म चौक्टा गर्ने छु झम झम परेली आँखैमा चेस्मा नबस्नु विदेशमा लडाइँमा गाएँ जितेर आए बेलबोटमा बुम खस्यो सातोराल आँसुले बिजो मायालाई सम्झिँदा दामी गीत गर्नु अर्को एउटा गीत गाइदिनु अर्को अर्को